नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म हजुरहरुलाई डन्डी फोर कसरी आउँछ भन्ने बारेमा छोटो जानकारी दिन गइरहेको छु। हामी मध्ये धेरैलाई डन्डी फोरले सताइरहेको हुन्छ, त्यही भएर यो कसरी आउँछ भन्ने बारेमा जानकारी लिनु आवश्यक हुन्छ। हाम्रो छालालाई चिल्लो तथा नरम बनाइराख्न हाम्रो छालामा तेल निकाल्ने ग्रन्थि अथवा सिबम निकाल्ने ग्रन्थि, जसलाई हामीले सिबेसियस ग्ल्यान्ड भन्छौँ, त्यो जताततै फैलिएको हुन्छ। हामीले बाहिरबाट नदेखे पनि यस्ता ग्रन्थिहरू हाम्रो अनुहारमा पनि जताततै हुने गर्दछन्। र यदि केही कारणले, जस्तै वंशानुगत कारण अथवा एन्ड्रोजेन भन्ने हर्मोनको कारणले गर्दा, यदि यस्ता ग्रन्थिहरू ठुलो भए अथवा बढी सक्रिय भयो भने धेरै सिबम अथवा तेल निस्किने गर्दछ। यदि यो सिबममा हाम्रो कपालबाट निस्किएका डेड सेल्सहरू पनि जम्मा भयो भने त्यसले एउटा डल्लो जस्तो बनाउँदछ, जसलाई हामीले क्लग भन्न सकिन्छ। यदि यो क्लगले त्यो ग्रन्थिको प्वाल थुनिदियो भने डन्डी फोर निस्किन्छ। यदि यो क्लग छालाको भित्रै रह्यो भने त्यसलाई हामीले छालामा सेतो बिबिराको रूपमा देख्न सक्दछौँ, जसलाई हामीले व्हाइट हेड्स अथवा क्लोज कोमेडन्स भन्छौँ। तर यदि यो क्लग बाहिर हावामा देखियो भने अक्सिजनले गर्दा त्यो क्लग अक्सिडाइज भएर कालो रङमा परिवर्तन हुन्छ र त्यसलाई हामीले ब्ल्याक हेड्स अथवा ओपन कोमेडन्सको रूपमा देख्दछौँ। हामीले ब्ल्याक हेड्स र व्हाइट हेड्स दुइटैलाई डन्डी फोरको ग्रेड वानमा राख्दछौँ। र यदि यो जम्मा भएको सिबममा प्रोपायन ब्याक्टेरियम एक्नेस भन्ने ब्याक्टेरिया बढ्यो र त्यसले गर्दा त्यहाँ इन्फ्लामेटरी प्रोसेस अथवा जलनको प्रक्रिया भयो भने त्यो डन्डी फोरले रातो बिबिरा अथवा पाकेको बिबिराको रूप लिन सक्दछ। र यही प्रक्रिया बढ्दै गयो र त्यो डन्डी फोर छालाको भित्रै फुट्यो भने त्यहाँ भएको पदार्थ वरिपरि फैलिएर त्यो डन्डी फोर झनै बिग्रिएर सिस्ट अथवा नोड्युलको फर्म पनि लिन सक्दछ। त्यही भएर हामीले कहिले पनि डन्डी फोर निचर्नु हुँदैन, किनभने डन्डी फोर निचर्दा त्यो डन्डी फोर छालाभित्रै फुटेर त्यसले गर्दा त्यहाँको पदार्थ वरिपरि फैलिन्छ, जसले गर्दा डन्डी फोर झनै बिग्रिने सम्भावना हुन्छ।